दर्शकवृन्द, तपाईँ यो दृश्य देखिरहनु भएको छ, यो विवेकको अडिसनको हो। माई सिरिज च्यानलमा आज हामी विवेकको अडिसनको बारेमा कुराकानी गर्छौं। विवेक नेपाली चलचित्र हो। नेपाली चलचित्र जुन एकदमै निर्माणको तयारीमा छ, कलाकारको खोजी हुँदैछ। विवेक टिमले वीरगञ्जमा कलाकारको खोजीका लागि अडिसनको आयोजना गरेको थियो। यिनी हुन् वीरगञ्ज 10 अशोक बाटिका बस्ने अनिता शाह। अनितालाई सानैदेखि अभिनयमा असाध्यै रुचि थियो। फिल्म हेर्छिन्, टिकटक बनाउँछिन्, तर अभिनयमा निखार्ने मौका यिनलाई मिलिरहेको थिएन। वीरगञ्ज कलेजमा MBA गर्दै गरेकी उनले विवेक फिल्मका लागि अडिसन दिन आएकी थिइन्। जति सक्दो स्क्रिप्टको कुरा गरेर हैन सबैले आफ्नो मन लागेको केही कुरा गर्छ है कन्टिन्यू गरेर एक्सन अनि दिनु सरसँग के कुरा गरिरहेको हो अब तिमी त पोलिटिकल फिलोसफीकै कुरा गरिरहेको त्यसमा एक्टिङ के आउँछ त अनि सुन्नु न हिजो चाहिँ कलेजमा चाहिँ त्यो ट्रेड थ्योरी पढाएको थियो सबै थ्योरी त मैले बुझेँ तर युनिभर्सिटीमा न्युक्लियर कन्टिजेन्सी थ्योरी बुझेकै छैन तिमी मलाई बुझाइदेऊ न मलाई नि राम्ररी आउँदैन जति आउँछ सिकाइदिनु तिमीलाई नआउने कुरा के को रहेछ तिमीले जाने सब कुरा रहेछ त्यसमा यत्रो विशाल ब्रह्माण्डमा मान्छेलाई कति नै थाहा छ मान्छे कहिले पनि सबै जान्नै सक्दैन मात्र मेरो किन रहिरहेको यति मिठो बोल्छौ कुरा सुनि मन लाग्छ तिमी अरू बोल्न न अझै थ्याङ्क यू मैले यो किताब पढ्यो छैन अलि पढेँ तिमी जस्तो फास्टमा पढ्न सकिन्छ थोरै थोरै पढाएको छु बिस्तारै बानी गर्छ युवा तिमी के गर्ने सोच्दैछौ पछि म त फिजिकल साइन्स फिलोसफी नै भन्न सोचेको छु त्यही पढ्छु तिमी चाहिँ के भन्न सोचेको छौ स्वतन्त्र समाजको धन्यवाद त्यसमा त त्यही सुन्दा चाहिँ तिमी पोलिटिकल बेस बुझाउँछौ पोलिटिकल कुरा नै जान्छ तिमीलाई कोही जित्न पनि सक्दैन त्यसमा तिमीलाई कुरा के आउँदैन रहेछ पोलिटिक्समै जानुपर्छ आम नागरिकले आफ्नो जिम्मेवारी बोक्ने देश बनिहाल्छ ठीक छ आज त सजिलो हो र सजिलो ठीक छ यो स्क्रिप्ट त पर्छ धेरै लामो भयो नाम लेखेर के नाम तिम्रो भने अनिता अनिता शाह कहाँ बस्छौ अशोक बाटिका अनि यो होला अगाडि के गरेको तिमीले पहिलो हो अडिसन पहिलो हो धन्यवाद हाम्रो टिममा चाहिँ अब फुलहरू सबै छ होइन धेरै राम्रो आयो भने चाहिँ बाराको कलैया उपमहानगरपालिका 6 शान्ति टोलका सरोज शाहले पनि अडिसन दिएका छन्। क्यामेरा रोलिङ एक्सन सब विवेकले सोच विचार गर्दैछु म एक्सन गर्छ सोच विचार गर्छ आइन्स्टाइन होइन महामूल्य जस्तो सोच्दैछु बिस्तारैको मान्छे सिक्न सक्छ के भयो अकाल मर्छ कुन चाहिँ अहिले बाँचेको छ हेर्नु त्यसलाई बुलेट चढेर हिँड्छ त्यो औकात छ उसको नसिबमा थियो हाम्रो नसिब प्रिन्सेस मुभीले निर्माण गर्न लागेको चलचित्र विवेकको छायाङ्कन जनकपुर र वीरगञ्जको सेरोफेरोमा गरिँदैछ। किनकि लोकनाथ कोइरालाले लेखेको चलचित्रको कथावस्तुले मधेस बोल्छ, त्यसैले पात्रको खोजी पनि यतै गरिँदैछ। जनकपुरमा मिनापसँगको सहकार्यमा कलाकार खोजिएको छ भने अन्य सडक नाटक गर्ने टोलीका कलाकारले पनि अडिसन दिएका छन्। वीरगञ्जमा दमदार अडिसन नभए पनि केही कलाकारले उपस्थित भएर आफूलाई जचाएका छन्। चलचित्रमा विवेकको भूमिकामा चर्चित कलाकार विपिन कार्की छन्। 2 वर्ष यता अभिनयको तिर्खा विवेकबाट मेट्न लागेको उनी बताउँछन्। काठमाडौँको मात्रै कथा चाहिँ कथा हुने अथवादेखि वीरगञ्जको कथा, जनकपुरको कथा, विराटनगरको कथा र पश्चिम धनगढीको कथा, दार्चुलाको कथा चाहिँ कथा नहुने, हामीले त्यो कथालाई चाहिँ मसफलको कथा भन्छौँ क्या। यो कुरा चाहिँ एकदमै गलत कुरा हो जस्तो लाग्छ। तराई मधेसको कथा हुन्छ हो, तराई मधेसको कथा, तराई मधेस त यो त नेपाली कथा त भएन र।
नेपाली नै कथा भयो नि, यो स्वत नेपाली कथा भयो नि होइन। चलचित्रको पात्रका लागि फरक समुदायमा भिज्न सक्दो मेहनत गरिरहेको उनको भनाइ छ। पात्र छनौटको मामलामा चुजी मानिने विवेक चलचित्रको कन्सेप्ट र भूमिका दुवैले लोभ्याएको बताउँछन्। अब एक्सपेक्टेसन पनि हुन्छ एउटा एक खालको मसँग भन्ने लाग्छ कि मलाई अडियन्सप्रतिको एउटा फरक केही आउँछ अथवादेखि विभिन्न कार्कीले अब यसमा चाहिँ कसरी चाहिँ हामीलाई देख्न पाइने त हामीले भन्ने खालको चाहिँ एउटा एक्सपेक्टेसन छ, त्यो मलाई राम्रोसँग थाहा छ। अनि त्यो एक्सपेक्टेसन मैले मिट गर्नु छ क्या, मैले पुऱ्याइदिन्छु। दर्शकलाई चाहिँ निराश बनाउनु चाहिँ मैले पटक्कै छैन। म धेरै पछि फिल्ममा आउन लागिरहेको छु होइन। यो कोभिडले त सबैलाई प्रभाव पारि नै हाल्यो। त्यसको अगावि पनि म चाहिँ तपाईँको विगत 2 वर्षदेखि सेल्फी किङ पछाडि मैले केही पनि फिल्महरू गरेको छु। म यस्तै फिल्म गर्न भनेर पर्खिरहेको थिएँ, कोभिडको सिलसिला हुँदै गर्न पाएको छैन। र एक खालको चाहिँ त्यो एउटा आत्मामा हुन्छ नि तपाईँको तिर्खा प्यास भन्ने कुरा चाहिँ मलाई अभिनयको अहिले एकदमै पलाएर आएको छ होइन। एकदमै हर भइरहेको छु म। त्यसैले यो हरर चाहिँ मैले विवेक मार्फत पोख्नेवाला छु। कथावस्तु चाहिँ कतिको आफूलाई चित्त बुझ्दो छ? कथावस्तु त म चित्त बुझेरै नै आफू खेल्ने गर्छु सामान्यतया पनि, अरू बेला पनि। यसमा पनि मलाई चाहिँ कथाले नै हो लोभ्याएको चाहिँ। कथा र यो जुन उहाँहरूको कन्सेप्ट छ र मेरो जुन रोल छ, मेरो रोलले नै मलाई लोभ्याएको। अब तपाईँहरूले नामबाट पनि केही कुरा अनुमान लगाउन सक्नुहुन्छ। एउटा विवेक भनेको एउटा मुख्य पात्र अथवादेखि त्यो विवेकको स्टोरी म विवेक भनिरहेको छु होइन। एउटा कलाकारको लागि चाहिँ कस्तो हुन्छ भनेदेखि यस्तो खालका चलचित्रहरू चाहिँ सबै जो कोही कलाकारलाई पनि एउटा गर्ने चाहिँ रहर इच्छा हुने गर्छ। विपिन छड्केबाट कलिउडको दुनियाँमा प्रवेश गरेका व्यक्ति हुन्। उनलाई मासमा चिनिएको भस्मेडन नामक पात्रबाट हो। उनी पनि आफूलाई दर्शकको माझ पशुपति प्रसादको भस्मेडन क्यारेक्टरले नै चिनिएको स्वीकार गर्छन्। एउटा मासमा छरिएको म होइन, म माससम्म पुगेको चाहिँ म पशुपति प्रसादको भस्मेडन नै हो। अथवादेखि मलाई तपाईँहरूले चिन्ने, तपाईँहरूको जनमानसमा सबैले चाहिँ हेर्नुभएको मेरो चरित्र चाहिँ सबैभन्दा धेरैले हेरेको होला सम्भवतः। सबैभन्दा धेरै हेरिने क्यारेक्टर होला त्यो। अनि त्यो कारणले पनि मेरो चाहिँ अब बेस्ट क्यारेक्टर अथवा मैले मेरो एफर्ट, मेरो कामको बेस्ट चाहिँ म त्यसलाई भन्दिनँ होइन, मेरो तर्फबाट। तर पनि म त्यो चाहिँ उल्लेख्ने के हिसाबले चाहिँ मेरो त्यो स्पेसल चाहिँ छ भनेदेखि चाहिँ म मासमा पुगेँ, मेरो करियरको टर्निङ पोइन्ट बन्यो क्या त्यो क्यारेक्टर चाहिँ। मैले जुन क्यारेक्टर गरेँ त्यो क्यारेक्टरपछि मेरो चाहिँ एउटा करियरै अर्कै अर्कै गति, अर्कै बाटो समात्यो कि। अनि त्यो कारणले चाहिँ मेरो लागि एकदमै स्पेसल र प्रिय क्यारेक्टर हो त्यो। तर कामका हिसाबले, आत्मसन्तुष्टिको हिसाबले चाहिँ म त्यति सन्तुष्ट, मतलब त्योभन्दा धेरै सन्तुष्ट अरू कुनै क्यारेक्टरहरूबाट छु। कुन चाहिँ मैले गरेकै क्यारेक्टरहरू जस्तो कि म हरि भन्ने फिल्ममा मैले निभाएको क्यारेक्टर त्योबाट छु। जात्राको क्यारेक्टरबाट म अलिक सेटिस्फाइड छु त्योभन्दा धेरै होइन। प्रसादको क्यारेक्टरबाट अलिकति सेटिस्फाइड छु। नागाको क्यारेक्टरबाट सेटिस्फाइड छु होइन। यस्तो चाहिँ हो। तर मलाई त्यो छड्केबाट त अब छड्के भनेको त मेरो डेब्यू नै भइहाल्यो होइन। मेरो चाहिँ अब त्यो इन्ट्री गेट हो छड्के भन्छु म होइन। म यो कलिउडको दुनियाँमा प्रवेश गर्ने एउटा यो गेटमा चाहिँ त्यो म छड्के लगाइरहेको छु होइन। पशुपति प्रसादभन्दा पनि अगाडिको कुरा हो त्यो चाहिँ, धेरै वर्ष अगाडिको, 2-3 वर्ष अगाडिको कुरा हो होइन। छड्के नआएको थियो भने चाहिँ म पशुपति प्रसादभन्दाको गतिसम्म जसरी हिँड्थेँ त्यसरी नै हिँडिरहेको थिएँ कि। पशुपति प्रसाद आएपछि मात्रै त्यो गति अलिकति पिकअप भनौँ न, सेकेन्ड गियर थर्ड गियर लगाउने काम चाहिँ त्यसले गरेको। विवेकमा 51 जना कलाकार हुनेमा विपिन कार्कीले मात्रै अभिनय गर्ने पक्का भएको छ। अन्य कलाकार छनौट अडिसनबाटै गर्ने योजना रहेको निर्देशक वाग्लेले बताए। कलाकारसँगै लोकेसनको छनौट पनि भइरहेको छ। लुट जस्तो सफल चलचित्रबाट कलिउडमा प्रवेश गरेका माधवराज वाग्ले त्यसपछि अन्य थुप्रै चलचित्रमा सफलता पाएका व्यक्ति हुन्। विवेक चलचित्रमा 4 करोडको रुपियाँ लगानी हुँदैछ। कोभिडले असर नगरे चलचित्रको छायाङ्कन जेठबाट सुरु गर्ने तयारी छ। छायाङ्कन सुरु गरिएको 6 महिनामा चलचित्र तयार हुने वाग्लेको दाबी छ। नचल्ने कारण चाहिँ यहाँ थिएटरहरू हेर्दैनन् दर्शकले।
यहाँ साहित्य किताबहरू पढ्दैन, जुन देशमा थिएटर हेर्दैनन्, जुन देशमा साहित्यको किताब पढ्दैन, त्यो देशमा फिल्म चल्दैन। मिथिला भोजपुरी क्षेत्रको कला, भाषा, संस्कृति मात्रै नभएर मधेस आन्दोलनलाई पनि चलचित्रले समेट्ने वागले बताउँछन्। वीरगन्जको टिपिकल तपाईँको कथा, यहाँको मान्छेको कथा, विषयवस्तु उठाएर यो कल्चरमा, यो भाषामा यो बनाइरहेको छ। यो के हो भन्दाखेरि यो चलचित्रको लागि हाम्रो योगदान र चल्ने वातावरण कसरी बनाउने। अब त प्रदेश सरकारमा चाहिँ केन्द्रबाट प्रदेश सरकारमा अधिकारहरू आइरहेको छ। पहिला हामीले केन्द्र सरकारबाट अनुमति लिनु पर्थ्यो भने अब केन्द्र सरकार र प्रदेश सरकार दुइटैसँग अनुमति लिनु पर्छ होइन। र अहिले अधिकार पनि प्रदेश सरकारले चाहिँ सुम्पिदिएछ, बजेट पनि छुट्याइदिएछ अर्थ मन्त्रालयले। त्यो हिसाब किताबले चाहिँ तपाईँको अब स्टार्ट गराइदिएको। मैले चाहिँ जनकपुर वीरगन्जमा 2 नम्बर प्रदेशमा ल यस्तो पनि फिल्म मेकर छ र यस्तो पनि फिल्म बन्छ भन्ने एउटा मलाई उदाहरण देखाउनु छ। अहिलेसम्म मिथिलामा फिल्म बनेको छैन, वीरगन्जमा फिल्म बनेको छैन। वीरगन्जमा एउटा पोलिटिकल फिल्म भने तपाईँको संरक्षण भन्ने होइन, त्यो त्यस्तोहरू भएन होइन। अब त्यो कस्तो छ, अब यसको कथा चाहिँ अब त्योभन्दा पनि रियालिटी बेसमा छ। कस्तो भन्दाखेरि यो पीडाको कथा हो, पश्चातापको कथा हो। के विषयमा भयो सक्यो यसको फिल्म भने यो पीडा हो, यो पश्चाताप हो। के विषयको सिस्टमसँग समाजसँग भनेको यो मधेस मुभमेन्टलाई पनि यसले कतै कतै टच गरेर दिन्छ। पुरै मधेस मुभमेन्टको गएर म होममा गएर फिल्म बनाऊ कि यहीँ बनाउनु त्यति इन्ट्रेस्ट दिएको छैन। रिक्स छ यहाँ। तपाईँको कस्तो परिपाटी छ भन्दाखेरि अब भोजपुरी फिल्मको खालि भल्गर कोही फिल्म होइन, भल्गर फिल्म भन्छ भोजपुरीमा। गाना भल्गर हुन्छ, सिन भल्गर हुन्छ। पहिला त वात मान्छे तान्यो, एउटा सीमित वर्ग तान्यो, पछि गएर त्यसको बजार बिग्रियो। पहिला हाम्रो जमानामा 100 दिन चल्थ्यो भोजपुरी फिल्म। गङ्गा किनारे मोरा गाउँ सुन्नुभएको छ? धरती मैया, खालि नदियाको पार्न सुन्नु, धरती 100 डेज पुरा बम्बईको कलाकार आज यहाँ अप्सरामा एकदम शादी बिहा जस्तो छ हो। यहाँ धरती मैया तपाईँको गङ्गा किनारे मोरा गाउँ, हाम्रो के अरे नदिया के पार। अझ त्योभन्दा पुरानो दङ्गल, गोर्की पत्तर की रे अरे मारे गोले उडी भन्दाखेरि त्यो बेला एउटा कल्चर, त्यो फ्यामिलीलाई लिएर जाने वातावरणको फ्यामिलीलाई लिएर फिल्म हेरिन्थ्यो। ग्रुप एउटा घरबाट 5 जना 7 जना जान्थ्यो। अहिले कोही पनि जाँदैन, खालि लटुवा त्यो अलिकति ऊहरू मात्रै हेर्न जान्छ। अनि कसरी त्यो ऊ हुन्छ यसको ऊ हुन त यहाँको भाषा उठाउनु पऱ्यो, संस्कृति उठाउनु पऱ्यो, यहाँको सङ्गीत उठाउनु पऱ्यो। ऊ हाम्रो अजमतजीलाई बोलाएको छौँ सङ्गीतको लागि, उहाँले गरिरहनु पर्छ, बेटर निकाल्नु पऱ्यो। त भन्दाखेरि गाउँघरको तपाईँको ऊ गर्नलाई चाहिँ अहिले प्रदेश सरकारले 3 करोड रुपियाँ दिएको छ फिल्मको लागि, प्रदेशको लागि प्रदेश सरकारले। अब त्यो फिल्म बनाउनुहोस्। उता जनकपुरवालाले मात्र बनाएर भएन, यता वीरगन्जवालाले प्रपोजल लिएर गएर दिनुहोस्। त्यो पैसा अलिकति सदुपयोग होस् त। अब फिल्म सिटी बनाउन खोजिरहनु भएको छ अरबौँ रुपियाँ खर्च गरेर। त मैले पनि पहिला त त्यसको 2-4वटा भोजपुरीमा फिल्म बनाओस्, 2-4वटा मैथिलीमा फिल्म बनाओस्, अलिकति वातावरण हुन्छ, मान्छे लगानीकर्ताहरू आउँछ, फिल्म सिटी बनाउनुहोस्। फिल्म सिटी बनाउनु अनि खालि अलिक खिच्ने कोही आउँदैन, को आउँछ खिच्न? यहाँ फिल्मै बन्दैन, काठमाडौँ मान्छेलाई टाढा भइहाल्छ। तपाईँले यस्तो कुराहरू छ होइन, त्यो आफूले आइडिया दिएर अहिले अब जस्तो 2 नम्बर प्रदेश 3 करोड दियो त त्यो खर्च गर्नु पऱ्यो सही ठाउँमा। मान्छेले यो कलरहरू, यो मान्छेको अनुहार हेरेर, मेरो पोस्टरको डिजाइन हेरेर कतिको मान्छेले चाहिँ क्यालकुलेसन गर्छन् होइन, कतिको क्रिटिक्सहरूले कुन चाहिँ भने पोस्टरले बोल्छ कि कथा बोल्छ। तपाईँहरूले हेरेर के भन्नु सोच्नु भएको छ, हामीले भनेको चिजहरू तपाईँले बुझ्नु भएको छ कि छैन भने त्यो पोस्टर हेरेर थाहा हुन्छ कि यो यस्तो टाइपको फिल्म बन्न लाग्छ मान्छेलाई होइन। त्यो हिसाबको थिम छ यसमा, गीतहरू, सङ्गीत